एम छ, यहाँ पनि त एसपी छ, यहाँ भने केही त्यस्तो केही भएन। कारण हामीले यो तपाईहरुलाई किन भन्नु पर्दैछ भन्दाखेरि कालिम्पोङमा सरकारी जमिन 20 एकड़ भन्दा बेसी बजार भित्रकै जमिन भेस्ट भएको छ। यो भेस्ट जमिन जनतालाई बाँड्नु पर्छ भनेर त 2010 मा लेखेको चिठी, दार्जिलिङ एडीएम ले लेखेको, कालिम्पोङलाई लेखेको चिठी। यो 20 एकड़ जमिन रहेछ, के भएको छ यो जमिनको स्ट्याटस र बाँड्ने भन्ने कुरा चल्दैछ भनेर लेखेको चिठीको रिप्लाई। अझै अर्को 25/4/14 मा पनि उता दार्जिलिङबाट आएको चिठी। बल्ल चाहिँ कालिम्पोङको आयो, कालिम्पोङले फेरि एसडीएलआरलाई चिठी लेख्यो, यस्तो यस्तो भन्दैछ, दार्जिलिङको चिठी आयो, के हुँदैछ त्यो पनि रिप्लाई। यो चिठी मात्रै लेख्यो 14 तारिक जुन 2014, केही पनि भएन। त्यहाँदेखि बाद त फेरि हामीले कुरा गर्यौं 17 मा, 27 अप्रिल 2017 मा पनि चिठी लेख्यौं, यसको रिप्लाई। हामी कालिम्पोङबाट यस्तो यस्तो कम्प्लेन आएको छ, के हो यो भने भन्दाखेरि त्यो चिठी आयो, कालिम्पोङ ल्यान्ड रिफर्म अफिसर थाहै छैन, केही कुरै सुनवाई नै भएन। त्यसको बादमा अन्तमा हामीले 2015 मा पनि लेखेको चिठी, यो चिठी हो, रिसिभ गरेर यहाँ हेर्नुहोस्। तर आजसम्म दार्जिलिङमा चाहिँ कसैले कम्प्लेनै गरेको छैन, कसैले कम्प्लेन गरेको छैन। तर दार्जिलिङको डीएमले लिस्ट हेरेर चाहिँ यतिवटा जमिन, यतिवटा सरकारी जग्गाहरू भेस्टेडमा सरकारी जमिन जबरजस्ती अकुपाई गरेको छ भन्ने कुरा। र अब हामीले यो विषय लिएर यति कम्प्लेन गर्दा यहाँको डीएमले सुनेन, एसपीले पनि सुनेन, कर लागेर हामीले डीएमले कुरै सुनेन, एडीएमले कुरै सुनेन भनेर जलपाइगुडी गएर कमिश्नरलाई भेट्यौं र कमिश्नरलाई दिँदाखेरि कमिश्नरले लेखेको चिठी र उनले लेखेको चिठीमा भनेको छ कालिम्पोङबाट यस्तो यस्तो कम्प्लेन आएको रहेछ, के हो इन्क्वायरी गरेर जवाब देऊ, एक्सपोज गर्दैछु। आइजीलाई गएर भेटेर दिउँ चिठी, आइजीले पनि पछि यत्रो दिन सुनवाई नहुँदा आइजीले पछि इन्क्वायरी गर्दाखेरि बल्ल चाहिँ कालिम्पोङको डीएसपीले मलाई एउटा नोटिस पठायो। यो नोटिसमा भनेको छ तिमीले जुन जुन कम्प्लेन गरेको छौ आइजीलाई त्यो कपी सबै लिएर आऊ। म लिएर गएँ, देखाएँ, सबै कागज दिए। त्यसको बाद अहिले चाहिँ उसले रिप्लाई दिएको छ यो जग्गा त यो त सिभिल केस हो, यो सिभिल केस हो, यसले गर्दाखेरि तपाईले कुनै प्रकारको यस्तो कसले चाहिँ यो गरेको छ, कसले बेचेको छ, त्यसको नाममा स्पेसिफिक केही डायरी भयो भने चाहिँ काम गर्न सक्ला भन्ने कुरा छ। र अचम्म कुरा चाहिँ के आयो भने चाहिँ उनले लेखेको चिठी छ, यहाँ डीएसपीले लेखेको चिठीमा भनेको छ यो सरकारी जमिनहरू जति छ, यो सरकारी जमिन कसरी चाहिँ बेचबिखन हुँदैछ, यो बेचबिखन नहुनु पर्ने, यो कुरा त लिजमा दिएको जमिन त बेचबिखन हुनु सक्दैन, कसरी बेचिँदैछ भन्ने कुरा उत्थान गरेको छ। र त्यो उत्थानमा उसकै चिठीमा भन्दैछ कि अब उपरान्त यो चिठीले के भन्दैछ भने यहाँ यो रिप्लाई, सरकारले तपाईहरुलाई लिजमा दिएको जमिन, यो जमिन चाहिँ कसरी किनबेच हुँदैछ, तारा सुन्दासले बुझाएकोमा त किनबेच भएको सर्टिफिकेट पनि छ त भनेर बेलारोले लेखेको चिठी है यो पुलिसले। र यहाँ लेखेको छ हामीले पुलिस, बिएलआरओ र म्युनिसिपालिटी मिलेर जोइन्ट इन्स्पेक्सन गर्छौं भनेर भनेको थियो, तर त्यो आजसम्म भएन। र उनले उसकै चिठीमा लेखेको छ बिएलआरओबाट मलाई रिपोर्ट आयो तर म्युनिसिपालिटीले आजसम्म रिपोर्ट दिएको छैन। यही हो चिठी हेर्दा हुन्छ। र अब हामी के भन्दैछौँ भने हिजोसम्म त भोट थियो, तिनमुलले जित्छ, गोजामु मुटुले जित्छ, गोजामु मुटुकोहरूले जे गर्दा पनि हुन्छ, तिनमुलले जे गर्दा पनि हुन्छ, हुँदैन, अब हुँदैन है, हुँदैन, केही हुँदैन। सोच्दा हुन्छ, दुलो खोज्ने बेला आयो, कति बेच्छौ, कति लुट्छौ, कति यो डीएमलाई किन्छौ, कति एसपीलाई राख्छौ आफ्नो बसमा। र म यो अधिकारीहरूलाई पनि भन्छु, तपाईहरु त पब्लिक सर्भेन्ट हो नि, आईएएस आईपीएस, पार्टीको चम्चा भएर, पार्टीको मान्छे भएर तपाई काम नगर्नुहोस्, पार्टीको आदेश मात्रै मानेर हैन, जनतालाई न्याय दिने कोसिस गर्नुहोस्। र आज देखियो त, देख्नुभयो त, डीएमलाई हामीले 24 पल्ट, अरे बाफ्रे, एक पल्ट हैन, दुई पल्ट हैन, 24 पल्ट लेखेर दियौं।
र पनि भएन। अन्तमा 11 मार्च 2019 मा लेखेर दिएको छु। हेर्नुहोस्, यत्रो बिकना धन्दा हुँदैछ, यत्रो बेचबिखन हुँदैछ, जमिन गरिबले पाएको छैन जमिन, त्यो जमिनहरू किनबेच हुन्छ, यसलाई रोक्नुहोस्। यदि यो रोकिएन भने जनसाधारणको, गरिब मान्छेको प्रशासनमाथिको विश्वास टुट्छ भन्ने लेखेको छु। अब त्यसमा पनि उसले सुनेन त के गर्नु, कम्प्लेन गर्नै पर्यो। आज नमस्ते गरेर जानु पर्यो, गएन है ठुलो जल्सा। हेर्दा हुन्छ डिएमको अर्डर के भएको छ भनेर। सबैतिर अँध्यारै अँध्यारो छैन, काहीँ न काहीँ त उज्यालो। कोही सही मान्छे त छ नि, कोही न कोही त होला नि। आइजी त होला नि सही मान्छे, उसले न्याय खोज्दैछ नि त। कमिसनर त होला नि न्याय खोज्ने मान्छे। यिनीहरूले भनेको, हामीले भनेको गल्ती भातीलाई बार बार भन्दैछु मिडियामा। जति सीपीएम पार्टी तारा सुन्दास लाको आरोप चाहिँ गलत हो भने मलाई पक्र न, मलाई जेल हाल, मलाई के गर्छ गरेन शास्ति, तर दोषीलाई त मुक्ति नदेऊ न, दोषीलाई यस्तो नङ्गा नाच गर्नु नदेऊ भनेको पो त। त्यसैले गर्दा जनसाधारणसँग हामी आह्वान गर्छौं। अचम्मको कुरा के छ भने नगरपालिका त्यस्तै, नगरपालिकाले पनि देखियो आफूले जे गर्दा हुन्छ हुँदैन रहेछ, जे गर्दा पनि हुन्छ भन्ने सोचेको थियो, हुँदैन रहेछ। र आज म तपाईलाई यही भन्छु, अन्याय गर्नु हुँदैन। जनताले जग्गा दिएको छ, जनताले तपाईलाई माया गरेछ, शिरमा राख्नुहोस् जनतालाई, जनतामाथि न्याय गर्ने कोसिस गर्नु। यदि तारा सुन्दासले गल्ती गरेछ झुन्ड्याउनुहोस्, त्यसमा सलाम गर्छौं, तर गरिब असहाय मान्छेमाथि अन्याय नगर्नुहोस् न। अब यहाँ एउटा चिठी देखाउँदैछु, बेलारोको चिठी है यो, सरकारी आदेश, बाकायदा सिल छापसित लेखेको चिठी छ। कुनै पनि जमिन, सीएनआईटी को जमिन कहीँ दिनुपर्ने पर्मिसनहरू केही लिएको छैन, हामीलाई भनेको छ। दोस्रोमा लेखेको छ सीएनआईटी को जमिन कहीँ कसैको नाममा पर्चा बनिँदैन, उनीहरूको म्युटेसन हुनै सक्दैन भनेर लेखेको चिठी है यो। तर भयो त, आपस भयो त, बिल्डिङ बन्यो त, कारखानाको जमिन होटल बन्यो त, कसरी बन्यो बाबु। र यो पनि हामी सेकेन्ड टाइम हेर्छौं, लामो गर्नु मिल्दैन होला, तर पनि आज जनसाधारण आह्वान गर्दैछौँ। र म यो पनि भन्छु, विमल गुरुङले सरकारी जमिन लुट्यो, सरकारी जमिनमा घर बनायो भन्दा विमल गुरुङ घर ताला लगाइदिने, विमल गुरुङलाई लुकआउट नोटिस गर्ने, खेती पक्रिने, मार्नु पो पर्छ भन्छ। यहाँ त तिम्रै आँखाको सामने डम्बर चोकमा यत्रो अल्गो आलिसान कोठी बनाउँदा आँखै नदेख्ने कस्तो अन्याय भयो। सरकारको अगाडि त सब बराबर हो नि त, के गरिब के धनी सबै बराबर। विमल गुरुङलाई चाहिँ असाध्यै खेती गर्ने, त्यसले सरकारी जमिन अक्वाई गरेर उसको जमिन ताला लगाउ त, ताला लगाउ त, आपस रेजिस्ट्रेसनको ताला। म देखाउँछु अर्को पालि आपस रेजिस्ट्रेसन डकुमेन्ट कसरी भएको छ। यसले गर्दा लगाउ ताला। अन्त मान्छौँ, हामी सलाम गर्छौँ प्रशासनलाई र भन्छौँ, तृणमूलको सरकार, गरिब जनताको सरकार, मामाटीको सरकार होइन भने बिकुवा सरकार हो भनेर हामी भन्छौँ आज पनि। नत्र न्याय गर्नु सिकाऊ। यहाँ भएका 2-4 जना नेताहरूले पैसा खाएर जति गर्छ भनेदेखिलाई म भन्छु, ममता दिदीको यो सोच छैन। ममता दिदी जति पैसा खाएर बिक्ने हो भनेदेखिलाई त सिलगढीमा 22 जना तृणमूलको नेतालाई कहाँ जेलमा हाल्थ्यो। यहाँ पनि गर्दैउ न। कालिम्पोङमा तृणमूल के अरे अलिकति राम्रो छैन कि बा गोजामुठु राम्रो छैन भनेर त्यसलाई सचाउनुको लागि तपाईले हात छाडा गर्दाखेरि सरकारको छवि बिग्रिँदैछ भन्ने दिदीलाई पनि आह्वान गर्छु। सही गर्नुहोस्, गलत कुरालाई ठुलो भएर आउन नदिनुहोस्, न्याय गर्नुहोस्। गरिब मान्छेको तपाईमाथि आस्था र भरोसा छ र हामी तपाईबाट न्याय चाहन्छौँ। गलत मान्छेलाई माथि एक्सन हुनुपर्छ। करप्ट अफिसर्सहरूलाई टाढो भन्दा टाढो पठाउनु पर्छ। मातेर लेख्थ्यौ नि चिठी, माथि के रे रोशन राईको त्यो मकवा के रे कलेज जाने बाटो चाहिँ रक्सी खाएर लेख्थ्यौ नि अर्डर, गयौ त, पठायौ त तिमीलाई पनि। र जनसाधारण तपाई ठुलो हो, कम्प्लेन गर्नुहोस्। गलत गर्ने अफिसरको विरुद्धमा कम्प्लेन गर्नुहोस्, सजग हुनुहोस्। तपाई सजग भयो भने तपाईको ठाउँ बलियो हुन्छ र तपाईले आफ्नो जग्गालाई सुन्दर बनाउन सक्नुहुन्छ भने हामी तपाईलाई आह्वान गर्छौँ।